नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले आफूलाई यति बेला चौतर्फी प्रहार भइरहेको बताएको छ। विशेष गरी उसको सङ्केत राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसै गरी दुर्गा प्रसाई, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह लगायतका प्रति रहेको अनुमान गर्न सकिन्छ। नेकपा एमाले जनतालाई जागरण गराउने भनेर शुक्रबार राजधानीको दरबार मार्गमा जागरण सभा पनि गर्यो, तर त्यो सभा आफैमा एक हिसाबले भन्ने हो भने आलोचनाको सभा बन्यो। त्यो सभामा बोल्ने नेताहरूले अन्य विभिन्न पार्टी नेता व्यक्तिको आलोचना गरे एकातिर, भने अर्कातिर आलोचना के कारणले पनि भयो भने काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई 1,00,000 जरिवाना गराउने निर्णय नै गर्नु पर्यो कि दरबार मार्गका सडक पेटीमा फोहोर गरेको भनेर। नेकपा एमाले र त्यसमा पनि एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीचको जुन टकराव देखिन्छ, त्यो टकरावको अन्तर्य चाहिँ के होला? बालेन शाहले सरकारकै नेतृत्व गरिरहेको दललाई जरिवाना गराउनु पर्ने यो स्थितिलाई कुन रूपमा बुझ्ने होला? हामी आजको यो संवादमा विशेष गरी यही विषयको सरफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता प्रकाश रोकाया। उहाँलाई म स्वागत गर्छु। स्वागत छ। हस् धन्यवाद। आराम हुनुहुन्छ? एकदम। अहिले काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई जुन नगद 1,00,000 जरिवाना गराउने निर्णय गर्यो, त्यो निर्णय एकदमै चर्चाको केन्द्रमा छ। तपाईँ कुन रूपमा लिनुहुन्छ ताकि सरकारको नेतृत्व गरिरहेकै दललाई, अझ भनौँ प्रधानमन्त्रीकै दललाई सडकमा फोहोर गर्नु हुँदैन जथाभावी भनेर महानगरपालिकाले सिकाउनु पर्ने स्थिति भनिसकेपछि कस्तो अवस्थामा पुग्यो नेकपा एमाले? होइन, मैले पनि त्यो अवेर चाहिँ त्यो पत्र महानगरपालिकाले लेखेको पत्र हेरेँ, होइन, साँच्चै उनीहरूको नियमले नेकपा एमालेका मान्छेहरू त्यो जम्मा भएर होइन फोहोर गरेका हुन्, त्यहीले चाहिँ त्यहाँ उल्लेख भएको चाहिँ होइन नियम ऐन जे छ भनौँ न त्यो आकर्षित गरेको हो भने महानगरपालिकाले आफ्नो तर्फबाट होइन त्यो गर्नु उसको लागि ठिक भएर नै लेखेको होला। जसरी नेकपा एमालेका अन्य नेता कार्यकर्ताहरूले यो मामलामा बालेन शाहको या भनौँ काठमाडौँ महानगरपालिकाको विरोध गरिरहेको देखिन्छ, तपाईँ त्यो ढङ्गले विरोध गर्नुहुन्न होइन? होइन, यो महानगरपालिकाले जे गर्यो त्यसमा त्यत्रो आपत्ति जनाउनु पर्ने केही छैन भन्ने लाग्छ तपाईँलाई? होइन, यो व्यक्तिगत यहाँ कुरा नै छैन, होइन, अब एउटा संस्थाले अर्को संस्थालाई पत्र गर्यो, होइन, तिमीहरूले कार्यक्रम गर्यौ, अब कार्यक्रम गरिसकेपछि तिमीले चाहिँ यी धारा ऐनका धाराहरू आकर्षित हुने गरी होइन गर्यौ, त्यस कारणले गर्दा तिमीले चाहिँ स्वयं रूपको जरिमाना दिनुपर्छ भनेर उसले पत्र लेख्यो। अब कार्यक्रम भइरहेछ, कार्यक्रम भइरहेकै समापन भएर त्यहाँ चाहिँ आयोजकले कार्यक्रम पछि चाहिँ त्यहाँ सरसफाइको कार्यक्रम पनि गरेको देखिन्छ, होइन, त्यस्तो बिचमा उसले चाहिँ पत्रचार गर्नुहुन्छ कि हुँदैन थियो भन्ने चाहिँ एउटा चाहिँ छलफलको विषय बनाउनुपर्छ। अब महानगरपालिकाले चाहिँ एमालेलाई पत्रै लेख्नुहुन्न, लेख्यो, अब के नै चाहिँ भयो भन्ने कुरा फेरि त्यो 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 ठिक होइन। अर्को चाहिँ सरकारकै नेतृत्व गरिरहेको दलले नि जागरण सभा भनेर दरबार मार्गको सडकको त्यो बिचमा नै मञ्च बनाएर सडकमा जनतालाई घन्टौँसम्म जाममा राखेर त्यो कतिपयको शब्दमा तमासा गर्नुपर्ने बाध्यता थियो, अवस्था थियो, ताकि नेकपा एमाले जसको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहनु भएको छ, जनतालाई बुझाउनुपर्ने भन्नुपर्ने त्यस्ता केही कुरा थिए भने सरकारी सञ्चार माध्यम मार्फत भन्न सकिन्थ्यो होला, या भनौँ देशवासीलाई सम्बोधन गरेर नै भन्न सकिन्थ्यो होला, त्यस्तो गर्न आवश्यक थियो। पहिलो कुरा तपाईँले भने जस्तै त्यो कार्यक्रमको औचित्य पुष्टि हुने गरी
कार्यक्रम भयो कि भएन भन्ने होला जस्तो लाग्छ मलाई, हैन? सरकारमा बसेको पार्टीले त्यो नगरिदिए भने राम्रो हुन्थ्यो, हैन? नगरिदिए भने राम्रो हुन्थ्यो। दोस्रो कुरा, दरबार मार्गमा त्यो गर्न त्यो कार्यक्रम आवश्यक पनि थिएन, थिएन किनभने जनतालाई कुनै प्रकारको शास्ति, हैरानी, अवरोध नपुग्ने गरी अन्य विभिन्न विकल्प ठाउँहरू पनि छन्, होइन? त्यस्ता ठाउँहरूमा मलाई लाग्छ तपाईँले हामीले अन्तर्वार्ता दिँदा त आज पनि भइरहेको होला नि कार्यक्रमहरू, होइन? त्यो प्रश्न चाहिँ नागरिक स्तरबाट, सडकबाट, होइन, जनताबाट, समुदायबाट, व्यवसायबाट, होइन, सर्वसाधारण मान्छेबाट चाहिँ जबरजस्त त्यसको चाहिँ कडखरामा उभ्याउने काम नेकपा एमाले आफै गर्यो, हाम्रो पार्टीका नेताहरूले आफै गरे भन्ने कुरा हामीले चाहिँ त्यो आत्मबोध गर्नुपर्छ। तर तपाईँको पार्टीका कतिपय नेताहरूसँग कुराकानी गर्दा हामीले गऱ्यौँ, उहाँहरू भन्नै गर्नुहुन्छ कि हामीले चाहिँ सभा नै गर्न नपाउने, सडक सरकारको नेतृत्व गरिरहेको दलको चाहिँ हुँदैन भनेर भन्नुहुन्छ। उहाँको तर्कका विषयमा तपाईँको अलिक फरक प्रकारको तर्क, त्यो विचार सुनिरह भएर यति बेला मैले यो जिज्ञासा हालेर राखेँ, के भन्नुहुन्छ? होइन, कसले के भन्छ त्यो भन्ने व्यक्तिकोमा भर पर्ने कुरा हो, तर यथार्थ के हो त? नेकपा एमालेका लागि दरबार मार्ग बाहेक अन्त्य कुनै पनि ठाउँ चाहिँ विकल्प नभएको अवस्थामा ठिकै पनि हो, किनभने नक्सालदेखि उता तपाईँको चाहिँ उता केशरमहलदेखि, होइन, यता रन्न पार्कदेखि जमल हुँदै, होइन, ठमेलसम्म मान्छे हिजो चाहिँ पुरै मान्छेको सागरै भइदिएको भयो त, ठाउँ पुग्दैन थियो अन्त यहाँ यसले चाहिँ कभर गर्यो भन्ने कुरा हुन्थ्यो। त्यहाँ त मान्छे जुद्ध सालिकसम्म पनि आइरहेको छैन, सोझोमा दायाँ बायाँ भन्ने त छँदै छैन। भनेपछि मलाई के लाग्छ भने जसले जुन आयोजना गर्यो नि त, यो त केन्द्रीय कमिटीले आयोजना गरेको कार्यक्रम होइन, भक्तपुर, ललितपुर, काठमाडौँ जिल्ला कमिटीले आयोजना गरेको कार्यक्रम हो, होइन? यी तिनवटा जिल्ला कमिटीले नेकपा एमालेका नेतालाई फसाएर प्रधानमन्त्रीलाई पनि यो कार्यक्रममा फसाए भन्छु मैले त। ए, उनीहरूले फसाए प्रधानमन्त्री फस्नुभयो, एमालेका अन्य नेताहरू, महासचिव लगायतकाहरू सबै फस्नु, नेतृत्व फस्यो, किनभने केन्द्रीय कमिटीको होइन। र अर्को कुरा के हो भने, यही सन्दर्भ मैले जोडिहालेँ, जुन महानगरपालिकाले चिठी लेख्यो नि, आयोजकलाई चिठी लेख्ने होला नि त, केन्द्रीय कमिटीले आयोजना गरेको होइन, उसले च्यासलमा चिठी पठाउने होइन, आयोजक को हो त? काठमाडौँ, भक्तपुर, ललित, तिनवटा जिल्लामध्ये एउटा जिल्ला कमिटीलाई उसले चाहिँ पत्र पठाउनु पर्थ्यो, तर उसले पठाएको त कारण केन्द्रीय कार्यालयलाई, त्यो काहीँ न काहीँ महानगरपालिका पनि चाहिँ यहाँ चुके जस्तो छ, होइन? किनभने उसले चाहिँ जसले आयोजना गरेको आयोजकलाई दिने हो नि त। नेकपा एमाले भन्दैमा तपाईँको चाहिँ यो पत्र तपाईँ कञ्चनपुर जिल्ला कमिटीलाई पठाएर त भयो नि, हेर्नुहोस्। नेकपा एमाले भनेर एमालेको कुनै भातृ सङ्गठनलाई पठाएर हुँदैन, हेर्नुहोस्। एमालेको केन्द्रीय नेतृत्वलाई भनौँ न, केन्द्रीय पार्टी कार्यालयलाई नै पठाइसकेपछि अब आफू महातत्कालाई पठाउने काम त उसले गर्ला नि त, होइन? त्यो एउटा तपाईँले भने जस्तै नैतिक प्रश्न जोडियो त्यहाँ। अब सबैको मूल नेतृत्व होइन केन्द्रीय कमिटी भएकोले त्यहाँ चाहिँ पठाउँदा पनि हुन्छ भन्ने कुरा हो, तर चाहिँ सरासर त के भने जसले आयोजना गर्यो नि त, होइन, त्यो होइन, त्यो चाहिँ मलाई के लाग्छ भने यहाँ अलिकति अमिल नमिलेको जस्तो छ कि, महानगरपालिकाले चाहिँ फोहोर उठाउँदा उठाउँदै पनि पठाएको छ, त्यो पनि केन्द्रीय कार्यालयलाई पठाएको छ, त्यसको रियाक्सनमा फेरि के छ भने जवाबमा केन्द्रीय तपाईँको चाहिँ नेताहरूले जवाब दिएका छन्, होइन, जो अतिथि वक्ताको रूपमा गएका छन् उनीहरूले त्यो जवाब दिनु पनि जरुरी थिएन, त्यो हतार हतार त्यो काहीँ न काहीँ यहाँ के देखिन्छ भने महानगरपालिका र हाम्रा नेताहरू यहाँ चुक्यो जस्तो लाग्छ कि, मैले फसाएको कुरा त भनिसकेँ मैले। अनि अर्को चाहिँ नि, जस्तो बालेन शाह जो काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, उहाँ नेकपा एमालेको नेतृत्व विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीका प्रति चाहिँ विभिन्न सन्दर्भमा, कहिले गिरीबन्धुको विषय, कहिले अन्य विषयमा एकदमै खनिएको देखिन्छ। एमाले र काठमाडौँ महानगरपालिकाका मेयर बिचको द्वन्द्वको अन्तर्य चाहिँ के हो? तपाईँले बुझेअनुसार, तपाईँलाई थाहा भएअनुसार भनिदिनुहोस् न, यो के रहेछ? मान्छेहरूलाई अचम्म लागिरहेछ कि, मान्छेहरू अचम्ममा परिरहेछन् कि बालेन शाह एमाले एमालेसँग र एमाले चाहिँ बालेन शाहसँग भिडिरहेको देखिन्छ।
यो भिन्न जरुरी नै छैन पहिलो कुरा हैन जुन तपाईले देखिएको छ भन्नु भएको छ केही केही इशूमा महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो तर्फबाट हैन देशवासीलाई देशलाई हैन नागरिकलाई कुनै पनि विषयमा आफ्नो चाहिँ हैन सामाजिक सञ्जाल मार्फत हैन भनाइहरू राख्दै आइरहेका छन् उनको भनाई प्रति नेकपा एमाले का नेताहरू कार्यकर्ताहरू बढी चाहिँ जाई लाग्ने आक्रमक हुने पनि बन्दै आइरहेको छ अब बालेन्द्र शाहले चाहिँ कुरा उठाउने हुन्न भन्ने पनि हैन ऊ पनि नागरिक न हो यद्यपि उनी जनप्रतिनिधि हुन् जनप्रतिनिधिका तपाईको चाहिँ तर्फबाट चाहिँ उले चाहिँ गरेको पनि हैन मलाई लाग्छ एउटा चाहिँ एउटा नागरिकको नाताले उनले विभिन्न विषयमा अब त्यस्ता कुराहरू चाहिँ हैन सामाजिक सञ्जाल मार्फत उनले त अब सार्वजनिक कार्यक्रममा पनि अन्य पार्टीलाई पनि भनेका छन् नि त वैद्य खानाको एउटा चाहिँ कार्यक्रममा बालेन्द्र शाहले त्यो त गम्भीर कुरा गरेका छन् नि त हैन त्यहाँको जीएम कतिमा किनमेल हुन्छ त्यसको मूल्य कति हो हिजो के थियो आज कति भने सन्दर्भ पनि जोड्नु भएको छ उहाँले मैले भन्न खोजेको भने एउटा नागरिकले केही भन्यो भन्दैमा त्यसैपछि लागेर तपाईको चाहिँ हैन त्यो त्यसैका बारेमा रुमलिने कुरा त्यसैका बारेमा सिङ्गो देश तपाईको चाहिँ छलफलमा जानुपर्ने विषय मैले ठान्दिनँ के तर आज गइरहेको छ हैन यी कुराहरूलाई हामीले चाहिँ अलिक गम्भीर ढङ्गले चाहिँ बुझ्न जरुरी हुन्छ कि कुनै पनि नागरिक न हो बालेन्द्र शाह भनेको यस्तो पनि होला जस्तो अन्य पार्टीका नेताहरूले चाहिँ मूल नेतृत्वले भनौँ न त्यस्तो प्रतिक्रिया जनाइहाल्दैनन् तर तपाईँको पार्टीको नेतृत्व तपाईँको पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ प्रतिक्रिया जनाइहाल्नुहुन्छ बोलिहाल्नुहुन्छ केही भनिहाल्नुहुन्छ अनि क्रियाको प्रतिक्रिया हुन्छ भनिन्छ नि होइन अनि भनिसकेपछि यता बालेन्द्र शाहले पनि केही भनिदिइहाल्नुहुन्छ अनि उहाँले जब केही भन्नुहुन्छ त्यसपछि तपाईँको पार्टीका अध्यक्ष तथा प्रधानमन्त्रीले केही बोलिदिइहाल्नुहुन्छ उहाँलाई इङ्गित गरेर र यो चाहिँ एउटा यो दोहोरी यो एक प्रकारको जुवारी चलिरह्यो भनेर पनि त्यसरी बुझ्न सकिन्छ त्यस्तो पनि होला अनि केही केही तपाईँले भनेमा सत्यता छ मैले भने नि त कुनै पनि नागरिकले कुनै पनि जिम्मेवार रहेको व्यक्तिलाई संस्थालाई औँलो ठड्याउनु पर्ने कुरा प्रश्न सोध्नुपर्ने होइन र कुनै पनि आयोगको कुरालाई छलफलमा ल्याउनु पर्ने हिसाबले पनि मान्छेले बोलिरहेको हुन्छ नि त प्रतिक्रिया जनाइरहेको हुन्छ नि त त्यसैमा लडाइँ भिडाइ गर्ने कुरा फेरि चाहिँ जवाब दिइरहनु पर्ने होइन खेदो खनिरहनु पर्ने मैले ठान्दिनँ त्यो गर्नु हुँदैन होइन अब तर त्यो त्यस्तो देखिएको छ होइन महानगरपालिकाभित्र पनि हाम्रै पार्टीका जनप्रतिनिधि बालेन्द्रप्रति अलिकति असहयोग गरे जस्तो अवरोध गरे जस्तो होइन अनि उनका तपाईँको चाहिँ भनाइप्रति तपाईँको सिङ्गो एमालेको चाहिँ विभिन्न कमिटीमा बसेका मानिसहरू जिम्मेवार पदमा बसेका चाहिँ कमरेडहरू पनि होइन त्यहाँ क्रिया प्रतिक्रियामा तपाईँको सहभागी भएको जस्तो देखिन्छ होइन सामाजिक सञ्जालमा लडाइँ गरेको अवस्था छ त्यसै हिजै कुरा पनि भनौँ न पत्र आयो त्यसलाई चाहिँ त्यही ढङ्गले लिँदै हुनुहुन्थ्यो यत्रो को होलो मचाइहाल्नु पर्ने होइन अतिथिको रूपमा तपाईँको अतिथि वक्ताको रूपमा गएका चाहिँ पदाधिकारीले नै तपाईँको चाहिँ त्यसका विरुद्ध तपाईँको स्टार्टर लेखिहाल्नु पर्ने जरुरी थिएन नि त बालेन्द्र शाहको यो जुदाईले नेकपा एमालेलाई असर गरिरहेछ भन्ने बुझाइ पनि हो तपाईँको यसले नेकपा एमालेलाई घाटा गरिरहेको छ असर मात्रै होइन अनावश्यक रूपमा नेकपा एमाले जुतिरहेछ घाटा गरिरहेको छ असर मात्रै होइन घाटा नै छ घाटा नै जस्तो के घाटा देख्नुहुन्छ तपाईँ होइन अब अहिले पछिल्लो समयमा के छ भने नि नेकपा एमाले ठिक भए पनि ठिक ठाउँमा भए पनि पुराना पार्टीले केही गरेनन् राष्ट्रघाती काम गरे देशद्रोही काम गरे भ्रष्टाचार गरे अनियमितता गरे आम्ना मान्छेलाई च्यापे राज्यको दोहन गरे होइन तपाईँको चाहिँ वैदेशिक हस्तक्षेप निम्ताए बेरोजगारी समस्या निम्ताए तपाईँ सहकारी ठगीमा पनि यिनै छन् होइन बैङ्कको ठगीमा पनि यिनै छन् लघुवित्तको ठगीमा यिनै छन् होइन कल कारखाना बेच्ने यिनै छन् प्रधानमन्त्री बन्ने यिनै छन् मन्त्री बन्ने यिनै छन् यावत प्रश्नहरूका जुन चाङ छन् नि त्यसमा त काहीँ न काहीँ एमाले तपाईँको चाहिँ पाइला पाइलामा जवाब दिएछ छन् त किन 46 सालपछि त नेकपा एमाले निरन्तर सरकारमा छ होइन
त्यो काङ्ग्रेस एमाले लगायतका दलहरूलाई प्रश्नका चाङको बेलामा होइन आम जनताको चाहिँ बुझाइ सकारात्मक नभइरहेको बेलामा एउटा भर्खर स्वतन्त्र रूपमा आएको भरभराउँदो होइन अलिअलि तपाईँको रङ्ग रोगनदेखि सरसफाइदेखि अरू के यताउति सबै प्रकारले चाहिँ जनताको मन जितेको एउटा चाहिँ प्रतिनिधिले एउटा युवाले प्रश्न गरेको बेलामा त्यसमाथि तपाईँ खनिएपछि अनि जनताले तपाईँ एमालेलाई ठिक गर्यो त भन्दैन नि. एमाले कतिपय सन्दर्भमा ठिक प्रश्न उठाए पनि ऊ आफ्नो ठाउँमा ठिक भए पनि त जनताले मान्नेवाला छैन अहिले होइन. हिजोको कार्यक्रममा जनता त कहाँ छन् कार्यकर्तै गएनन्. त्यो हिजै कार्यक्रममा नै पुष्टि भयो नि त. जनता त कहाँ छन् त्यहाँ सहभागी हुने. जनजागरण भनिहाल्छ, कार्यकर्ता जागरण पनि भएन त्यहाँ त, बुझ्भै नै. त्यस कारणले गर्दा के हो भने आज जे व्यतिथि आइरहेको छ नि, जे ब्यानरमा एमाले हिजो कार्यक्रम गर्यो नि दरबार मार्गमा, त्यो त नेकपा एमालेकै कारणले गर्दा आएको हो नि त. आज पश्चिमा पाश्चात्य संस्कृति कसले बितायो त? समाज र परिवार ध्वस्त बनाउने काममा को तपाईँको चाहिँ होइन एउटा चाहिँ सहयोगी बनेर त? आज जे तपाईँको समस्या उत्पन्न छन् नि त्यो कसको? बालन शाहले कारणले गर्दा भयो. बालन शाह त 2 वर्ष भयो. कहाँ थियो 2 वर्ष अगाडि बालन शाह भन्ने एउटा ऱ्यापर भन्थे, मान्छेले चिन्थे. बालन शाहका कारणले गर्दा तपाईँको यो समस्या आएको होइन नि त. विकृति विसङ्गतिको बाहक को हो त? भनेपछि ती हाम्रै पार्टी नेपाली काङ्ग्रेस लगायतका पार्टीलाई दोष जाने हो. सत्तामा उनी बस्ने होइन, सरकारमा उनी बस्ने, मन्त्री उनकै हुने, सांसद उनकै हुने, उनले भनेअनुसार अड्डा अदालत सङ्घ राज्यका अङ्ग निकाय प्रभावित हुने होइन, न्यायाधीश उनकै कार्यकर्ता बन्ने, अख्तियार दुरुपयोग अनुसन्धान केन्द्र उनकै कार्यकर्ता जाने, अनि दोष अर्को मान्छेलाई लगाएर मान्छेले विश्वास गर्दैन नि त. हामीले राम्रो काम गरेका छौँ भन्दा पनि आज चाहिँ जनताले पत्याउने अवस्था छैन कि, किनभने मान्छे आजित भइसके. त्यस कारणले गर्दा के हो भने बालेन शाहसँग जति हामी टसल गर्दै जान्छौँ, बालेन शाहसँग हामी जति तपाईँको चाहिँ जस्तै महानगरपालिकाले लिएको बालेन शाहसँग थाहा नहुनु पनि सक्छ त, हिजकै पत्रको पनि न बालेन शाहको हस्ताक्षर छ त्यहाँ, बालेन शाह मेयर पनि लेखिया छैन, उनी अनुरोधको एउटा युनिटले लेख्यो पत्र, त्यसलाई केही ठुलो इस्यु नबनाएर चुप्प रहे पनि हुन्थ्यो. के हो त त्यसको होइन, गए पनि हुन्थ्यो. अब बालेन शाहले लेख्यो भनेर फेरि चाहिँ अब हिजो बेलुका एउटा सिङ्गो चाहिँ बालेन शाह र एमालेको लडाइँ जस्तो भइरहेको छ. हेर्नुहोस् मिडियामा त्यही छ, बाटोमा त्यही छ, पब्लिक बसमा त्यही छ, धारो पानी पदेरमा त्यही छ, चिया पसलमा त्यही छ. भनेपछि यो चाहिँ तपाईँको गर्नु हुँदैन भन्छु कि मैले. जनतालाई जागरण गर्ने भनेर एमाले सभा गर्यो, उसैलाई नै जागृत गराउनु पर्ने पो देखिएछ त होइन, ताकि फोहोर गर्नु हुँदैन है सडकपट्टिमा भनेर महानगरपालिकाले भनिदिनु पर्यो. तिमीहरूले फोहोर गर्यौ त्यो भएर 1 लाख रुपियाँ यो एमाले तिर्नुपर्छ भनेर भनिदिनु पर्यो होइन. महानगरपालिकाको ठाउँबाट चाहिँ मैले भने नि त त्यो त ठिकै होला त. उहिले हतार हतारमा त्यो गर्नु हुँदैन थियो कि, त्यो एउटा पक्ष भयो छलफलको विषय. त्यो फोहोर पनि उठाइरहेका थिए होइन आयोजकले. फोहोर उठाउँदा उठाउँदै चिठी चाहिँ हतार हतार गएर चाहिँ तपाईँ च्यासलमा चाहिँ बुझाउनु आवश्यक थियो कि थिएन, त्यो बहस गरौँ. तर महानगरपालिका पत्रै नलेख्ने पाइने भन्ने हुँदैन, किन लाग्यो उसलाई फोहोर गर्न मिल्छ त होइन. यो मामलामा तपाईँ बालेनका पक्षमा होइन, यो मामलामा मैले बालेनको र पक्ष र एमालेको हाम्रो पार्टीको आफ्नो पार्टीको विपक्ष भन्दा पनि सत्य त यो भन्छु कि मैले. यसलाई सत्य मान्ने हो भने यसका पक्षमा तपाईँ, त्यही त भने मैले महानगरपालिकाले पत्रै लेख्नुहुन्न नेकपा एमालेलाई अथवा कुनै काङ्ग्रेसलाई अथवा अर्कोलाई, ठुलोलाई, धनीलाई, बन्धु भएकालाई होइन, अड्डा अदालतमा बसेका मान्छेलाई भन्ने होइन नि त भने त्यो पत्रका पक्षमा. त्यही त भने पत्र त तपाईँको चाहिँ त्यसलाई त्यो अस्वाभाविक ठान्नु हुँदैन. पत्र लेख्दैमा त के हुन्छ र? लाग्यो महानगरपालिकाले लेख्यो, महानगरपालिका चुक. मैले भने नि त त्यो महानगरपालिकाले केन्द्रीय कार्यालयलाई नदिँदा हुन्थ्यो, जो आयोजक हो नि काठमाडौँ जिल्ला कमिटीलाई दिँदा हुन्थ्यो, काठमाडौँ महानगरपालिकाभित्र भएको हुनाले त्यहाँनिर महानगरपालिका चुके जस्तो लाग्छ मलाई, किन केन्द्रीय कमिटीको आयोजनामा भएको होइन त्यो. तर पत्र लेख्यो भन्दैमा तपाईँको एमालेलाई पत्र लेख्ने राणा शासन हो यो,
सामन्ती व्यवस्था हो यो, पञ्चायत पञ्चायती व्यवस्था हो यो, यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो नि त। तर यसले यो ठुलो विषय नै होइन कि, एउटा पत्र लेख सकियो होइन, देशै बेचेको त होइन, महाकाली सन्धि त गरेको होइन, एमसिसी गरेको त होइन, एसपिपी ल्याउन खोजेको त होइन, होइन सारा तपाईँको पश्चिमाहरूलाई लिएर पुरै देश चाहिँ बर्बाद बनाउन खोजेको होइन त्यो पत्रले। फोहोर नगर है महानगरपालिका यो बारेमा सचेत छ, तिमीहरूलाई पनि सचेत गराउँछ भनेको न हो। त्यसलाई त सहर्ष स्वीकार गरेर हाम्रा कमजोरी छन् भनेपछि हामी स्वीकार्छौँ, कहीँ फोहोरमा हाम्रा त्यत्र मान्छे जम्मा भए स्वाभाविकै हो होइन, कसको मुख थुन्ने, कसको हात बाँधिने होइन, बिग्रियो होला, भत्क्यो होला, सब तपाईँको चाहिँ त्यहाँ जे स्वरूप छ त्यो बिग्रियो होला, फोहोर भयो होला, त्यसका लागि हामी चाहिँ के हो त कति दिन श्रमदान गर्नुपर्ने हो, उस्तै त्यस्तै दुरुस्त कसरी बनाउने हो भनिदियो, आहा कति मिठो हुन्थ्यो हेर्नुहोस् त, ओहो नेकपा भन्ने हुन्थ्यो। अहिले अहिले महानगरपालिकाले जरिवाना तिर्नु भनेर भनिसकेपछि अब एमाले जरिवाना तिर्दा राम्रो या नतिर्दाखेरि चाहिँ ठिक, के भन्नुहुन्छ? अब तिर्ने नतिर्ने भनेर म त अब ठ्याक्कै अब तपाईँको चाहिँ अब त्यो निकायको निर्णय गर्ने मान्छे पनि होइन, तपाईँलाई लाग्यो तर त्यो गल्ती त्यहाँ महानगरपालिकाले जे क्लेम गरेको छ नि त्यो क्लेम अनुसारै नेकपा एमाले होइन त्यहाँ जुन प्रकारको धारा उपधारा के त्यहाँ उल्लेख गरेको छ, स्वयंरूप एमाले तपाईँ चुकिया छ भने त त्यो तिर्नु पऱ्यो त होइन, नतिर्ने भन्ने कुरा हुँदैन, नतिर्ने भन्ने कुरै हुँदैन। तर म फेरि पनि जोड दिन्छु, हतार हतारमा महानगरपालिकाको युनिटले त्यो चिठी लेख्न अलिकति चाहिँ त्यहाँनिर चुक्यो कि, त्यो पनि केन्द्रीय कार्यालयलाई लेख्न भन्ने कुरा म फेरि चाहिँ यसमा सबैलाई स्पष्ट हुन चाहिँ अनुरोध पनि गर्छु। अब यो महानगरपालिकाले लेखेको पत्र र एमालेका केही नेताहरूको जुन प्रतिक्रिया आइराखेको छ त्यसका विषयमा अब थप केन्द्रित नहुँ होइन, तपाईँले शङ्कर पोखरेलको पनि प्रतिक्रिया हेर्नुभयो होला, तपाईँको पार्टीका महासचिवको, तपाईँलाई अघि नै भन्नुभयो नाम नलिकन कि अतिथि वक्ताका रूपमा गएकाहरूले हतार हतारमा त्यो प्रतिक्रिया जनाइहाल्न आवश्यक थिएन फेसबुकका माध्यमबाट भनेर, यो विषय यति नै गरौँ। अब अर्को चाहिँ नि, अहिले नेकपा एमालेको नेतृत्वमाथि राष्ट्रिय स्वतन्त्र पार्टी पनि खनिएको छ, तपाईँकै पार्टीका पूर्व केन्द्रीय सदस्य मेडिकल व्यवसायी दुर्गा प्रसाईले त तपाईँकै पार्टीका अध्यक्ष तथा प्रधानमन्त्रीले कम्बोडियामा कति लगानी गरेको भनेर त्यो आरोप पनि लगाउनु भएको छ। अब बालेन शाह पनि तपाईँकै पार्टीमाथि खनिएको देखिन्छ, अरू पनि होइन, विपक्षी दल माओवादी केन्द्र पनि त्यसै गरी खनिएको छ। तपाईँलाई के लाग्छ, ताकि नेकपा एमाले माथिको जुन तपाईँको पार्टीको नेताहरूले भनेको सुनिन्छ कि चौतर्फी घेराबन्दी भयो भनेर, यो घेराबन्दी चाहिँ नि किन भइरह्यो त, यति घेराबन्दी नै भएको हो भनेदेखि? अब हाम्रो पार्टीको नेतृत्वमा सरकार छ, हाम्रो सर्वदलीय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, स्वाभाविक हामी अभिभावकत्व ग्रहण गर्दै होइन त्यो भूमिका जिम्मेवारीपूर्वक बडो तपाईँको चाहिँ होसियारी भएर संवेदनशील बनेर सडकमा उठेका व्यक्तिपिच्छे अभिव्यक्त भएका सबै कुरालाई हामीले चाहिँ ठिक ठाउँमा ठिक ढङ्गले व्यवस्थापन गरेर जानुपर्ने हामीमाथि जिम्मेवारी छ, त्यो चुनौतीलाई हामीले चाहिँ फेस गर्नुपर्ने छ, किन समस्या त एकदम विकराल बनेर आइरहेका छन्, यो त पहिल्यैदेखि नै दशकौँदेखिको समस्या हो। यस्तो बेलामा हामी संयम हुन जरुरी हुन्छ होइन, व्यक्ति पिच्छे, समूह पिच्छे, पार्टी पिच्छे, स्वाभाविक रूपमा के भने सत्ता पक्षलाई बढी घोच्ने, बढी हान्ने, बढी दबाब दिने होइन र असफल बनाउने हुन्छ नै। प्रतिपक्ष भनेको तपाईँको चाहिँ जे जे सरकारले गर्यो ताली हान्ने हुँदैन, सडक त कहिले पनि हुँदैन, हुनै सक्दैन यस्तो बेलामा। त्यस कारणले गर्दा के हो भने, अब यो कुरालाई चिन्तन मनन गरेर सफल ढङ्गले तपाईँको आएका आवाजहरूलाई, मागहरूलाई, विषयहरूलाई सम्बोधन गर्नेतर्फ लाग्ने हो कि, हामीमाथि घेराबन्दी भए भनेर को को होल मच्याउने होइन, यो त्यसको व्यवस्थापन गर्न लाग्ने हो, त्यसको ठिक ढङ्गले तपाईँको जनतालाई आश्वस्त बनाएर विश्वासमा लिएर होइन सबै क्षेत्रबाट उठेका विषयहरूलाई सम्बोधन गर्न लगाउने हो,
उनीहरूका माग पुरा गर्न लगाउनियो। तर कतिपय सन्दर्भमा प्रतिशोध साने जस्तो पनि मान्छेले भनेको छ, के भनेको छ आफै लडाइँ भिडाइँ छ, आफै तपाईँको जिम्मेवारीमा छ, आफै प्रतिकारमा उत्रेको छ भने जस्तो चाहिँ जुन तपाईँहरूको चाहिँ सिम्टमहरू चाहिँ देखिरहेछन्, सिनारीहरू आइरहेका छन् नि, यसले होइन आज तपाईँको चाहिँ हाम्रा नेताहरूले चाहिँ हामीमाथि घेराबन्दी भयो भनेर जुन प्रकारले चाहिँ तपाईँले प्रश्न गर्नुभयो नि, त्यो भन्न जरुरी छैन। घेराबन्दी हुन्छ नि, जिम्मेवारी हामीले नि भोकाले भोक लाग्यो भन्लान्, नाङ्गो शरीर भएकाले हाम्रो नाङ्गो शरीर भयो, यो लास ढाङ्ने हामीलाई कपडा चाहियो भन्लान्, पढ्न नपाउने हामीले पढ्न पाउनु पऱ्यो भन्लान्, स्वास्थ्य उपचार नपाउने हामीले स्वास्थ्य उपचार हुनु पऱ्यो भन्लान्, बेरोजगारले हामीलाई चाहिँ रोजगारी देऊ भन्लान्। हामी त सरकारमा छौँ नि, सरकारमा तपाईँको चाहिँ बस्ने भनेको कुरा चाहिँ लाटसा भएर बस्ने होइन नि त, सबैले ताला हानेर ओहो ठिक छ भनिदिने होइन नि त। त्यस कारणले गर्दा के हो भने हामी सबै कुरा पचाएर जानुपर्छ। जहाँसम्म तपाईँको चाहिँ दुर्गाजीको मेडिकल व्यवसायको कुरा ल्याउनु भयो, उहाँहरूको त अब यो हजुरबाबा र चाहिँ नातिको बिचको के हो सम्बन्ध, त्यो त पहिलेदेखि नै उहाँले अब चाहिँ केन्द्रीय कमिटीमा किन लिनुभएको छ, त्यो त हामी भनौँ न थुप्रै त्यहाँ तपाईँको अग्रजहरू पुराना खारिएका सैद्धान्तिक वैचारिक राजनीतिक रूपमा परिपक्व सिनियर होइन योगदान गरेका मान्छेलाई तपाईँ केन्द्रीय कमिटीमा नलिएर उहाँले चाहिँ दुर्गाजीलाई ल्याउनु भयो, उहाँको नातिलाई पूर्व केन्द्रीय सदस्य उहाँको नातिको अब नाति बाजेको बिचको के हो उनको आन्तरिक झगडामा हामी किन भनेर यहाँले भन्नुभएको चाहिँ अहिले दुर्गा प्रसाईँली एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली जो तपाईँको पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँलाई लगाएको आरोप नाति र हजुरबाको के हो होइन त्यो हामीलाई थाहा हुने विषय होइन, होइन नाति र हजुरबाको सम्बन्ध भन्नुहुन्छ तपाईँ, त्यही त भयो त भन्न त, म कसरी केन्द्रीय कमिटी आउनुभयो त, 50 वर्ष पार्टीमा रगत पसिना सृजित गरेको योगदान गरेको त्याग गरेको तपस्या गरेको जीवन नै समर्पित गरेको मान्छे केन्द्रीय कमिटीमा आएन होइन, उहाँ आउनुभयो, मेरो नाति भन्नुहुन्थ्यो उहाँले, उहाँ मेरो बाजे भन्नुहुन्थ्यो अस्तिसम्म पनि, अब जेल जानुको भिडियोमा पनि मेरो हजुरबा भनेर भनिरहनु भएको थियो उहाँले, उहाँहरूको घरैसीको कुरामा हामी किन पार्टीमा ल्याउने कुरा त भनेको पार्टीको विषय भनेर भन्नुहुन्न होइन, मलाई त्यस्तो लाग्छ पार्टीको अध्यक्षलाई लगाएको आरोप भन्नुहुन्न तपाईँ, एमालेलाई त्यो भनिएको छैन, एमाले कहाँ भनिएको छ त, उहाँले भनिएको छ त, मैले एमालेको चाहिँ उहाँले भन्नुभएको छैन होला, दुर्गा प्रसाईले एमालेलाई फलानो मान्छेको तपाईँको चाहिँ कम्बोडियामा को कम तपाईँको टेलिकम कम्पनीमा लगानी भएको भन्नुभएको थियो, बाजे नै भनिरहनु भएको थियो उहाँले, त्यो विषयमा मैले धेरै बोल्दिनँ म, किनभने उहाँ बाजे भन्नुहुन्थ्यो उहाँ नाति भन्नुहुन्थ्यो के हो भनौँ न। तपाईँलाई चाहिँ जस्तो हिजोका दिनमा दुर्गा प्रसाईँलाई तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओली जो अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँले त्यति बेला केन्द्रीय सदस्य बनाउनु नै शङ्कास्पद लागेको थियो हो, मैले त त्यतिखेर भनेको थिएँ त मेडिकल माफिया, मैले यही शब्द बोलेको थिएँ नि त्यो बेला तपाईँकै टेलिभिजनमा भने, मैले केन्द्रीय कमिटीमा ल्याउनु नै यो आत्मघाती काम हो होइन मैले भने, त्यति बेला चाहिँ किन केन्द्रीय सदस्य बनाइदिएको थियो होला तपाईँलाई लागेको तपाईँले बुझेको चाहिँ के हो भन्नुहोस् त, दुर्गा प्रसाईँलाई एमाले किन केन्द्रीय सदस्य बनाएको थियो होला त, त्यो त यो आज देखियो त रमिता, सारा कुरा थाहा छ भन्नुहुन्छ त दुर्गा प्रसाईजीले है, कति बाहिर अझै फेरि निक्ल कति ल्याउनुहुने उहाँले सबै थाहा छ भन्नुहुन्छ उहाँले, त्यस्ता तपाईँको चाहिँ उच्छृङ्खल उदण्ड असभ्य पनि भन्छन् नि मान्छेले दुर्गा प्रसाईजीलाई त होइन, उहाँका गतिविधिका बारेमा मान्छेले आम्न प्रकारका बुझाइ छन्, त्यस्तोलाई उहाँले किन केन्द्रीय कमिटी लिनुभयो, अहिले त्यही मान्छे उहाँ किन घाँडो भएर त्यही दुर्गा प्रसाईका विरुद्ध उहाँ त्यसरी लडाइँ भिडाइँ गर्नुभएको छ, मैले यो बुझिरहेको छैन हेर्नुहोस्, कि यो प्रचण्डजीलाई नै सोध्नुपर्छ, किन मार्सित चामलको धानको खाना उहाँले नै दुईजना लिएर खुवाउनु भयो, प्रकाश उकाया घरमा त आउनु भएन, न केपी ओली आउनुभयो न प्रचण्डजी आउनुभयो, चरेसको थालमा उहाँहरू त जुम्लाबाट बरु मेरो चाहिँ कर्णाली प्रदेशको चाहिँ भात चामल लिएर उहाँले खानुभयो भक्तपुर तपाईँको दुर्गाजीको चाहिँ आलिसान महलमा, त्यही प्रकार त तपाईँको चाहिँ प्रकाश उकाले कसरी त्यो उहाँहरूको सम्बन्धका बारेमा भन्न सकिने भयो त, कि केपीओलाई थाहा होला कि चाहिँ प्रचण्डजीलाई थाहा होला उहाँहरू दुर्गा प्रसाईँ कस्तो मान्छे भन्ने कुराहरू, भनेको त्यो तहको सम्बन्ध दुर्गा प्रसाईँले जसरी भनौँ न माओवादी केन्द्रका अध्यक्ष हुन त त्यति बेला नेकपाको अध्यक्ष हुनुहुन्थ्यो, त्यो मार्सी चामलको भात खाँदाखेरि होइन दुर्गा प्रसाईँको घरमा जुन त्यो सम्बन्ध
केपी ओली र प्रचण्डसँग दुर्गा प्रसाईले बनाउनु भयो त्यो सामान्य ढङ्गले बनाएको सम्बन्ध चाहिँ थिएन होइन त्यो भएर प्रचण्डका या केपी शर्मा ओलीका कमजोरीहरूका विषयमा दुर्गा प्रसाईलाई थाहा चाहिँ छ हो त्यो त देखियो त उहाँ दुर्गाजीले आफै भन्नुहुन्न आज त सबै थाहा छ भन्नुहुन्छ त उहाँले उहाँले के सरी भन्नुहुन्नु भएको छ किन भन्नुहुनु भएको छ त्यो त उहाँले दुर्गाजीले जान्ने कुरा हो हामीले त उहाँले जे भन्नुभयो त्यो त्यस्तै तपाईँको सामाजिक सञ्जालमा हेरेको कुरा भनिदिने त हो न अहिलेसम्म तपाईँको चाहिँ यसरी बसेर चाहिँ एक दुई पटक भएको छ पहिला एलओआईको विषयमा उहाँको चाहिँ मन्त्रालयमा प्रचण्ड प्रधानमन्त्री भएको बेलामा एलओआईको विषयमा उहाँको शिक्षा मन्त्रालयमा एक दुई पटक मेरो जम्काभेट भएको छ होइन तर उहाँले त बोलिरहनु भएको छ यस्तो उस्तो सारा थाहा छ भन्नुहुन्छ उहाँले थाहा भएकै बेला उहाँहरूले केन्द्रीय कमिटी लिनुभयो किचन क्याबिनेटमा राख्नुभयो के गर्नुभयो हिजो भनौँ न उहाँहरूले त्यसको त मलाई लाग्छ अहिले तपाईँको उहाँहरूले चाहिँ त्यो दुर्गा प्रसाईलाई हिजो च्यापिएको चाहिँ परिणति हो कि उहाँहरूको के हो भनौँ न कसरी अब डिक्लियर गरौँ त होइन तर दुर्गाजीका बारेमा मलाई लाग्छ धेरै चर्चा गर्नु त्यति सान्दर्भिक हुन्छ जस्तो लाग्दैन है किनभने हामीले उठाउनुपर्ने अरू अरू विषय छन् यो देशमा तर अहिले उहाँले लगाएको आरोपको वरिपरि घुमिरहेको छ राजनीति अहिले त्यो नै नेपाललाई सभामा जागरण सभामा त्यो नै नेपालको दुर्भाग्य हो कि धेरै समय दुर्गा प्रसाईकै विषयमा तपाईँको पार्टीका नेताहरूले बोल्नु पर्यो बोलेर बस्नु त्यो नै दुर्भाग्य हो नेपालमा त्यस्ता दुर्गा प्रसाईहरू सुर्गा प्रसाईहरू मुर्गा प्रसाईहरू कच्छन् कच्छन् कि त्यो अलिकति तपाईँको चाहिँ सिस्टमेटिक ढङ्गले प्रस्तुत नभएको मात्र न हो दुर्गाजी त्यस्ता त पात्र कच्छिन कच्छन् तर उहाँले नै नेकपा एमालेलाई एक हिसाबले भन्यो भनेदेखि हायल कायल बनाइरहनु भएको छ उहाँकै कारणले नेकपा एमालेको टाउको दुखिराखेको छ र जागरण सभा भनेर दरबार मार्गमा गर्नु पर्यो त्यसको मुख्य त्यो केन्द्रमा दुर्गा प्रसाई नै रहनु भयो भाषणको वरिपरि चाहिँ भने है मैले दुर्गाजीले पनि सिङ्गो पार्टीलाई त्यसरी चाहिँ गोलमटोमा हालिदिनुहुन्न होइन एमालेका सबै नेता कार्यकर्ता उहाँले भने जस्तो छैनन् है त्यसरी उहाँले चाहिँ नेकपा एमाले भनेर चाहिँ भन्न नहुनु नभन्नु पर्थ्यो उहाँको अब आफ्नो बुझाइ होला प्रस्तुति होला शैली होला होइन त्यसरी उहाँले सबै नेकपा एमालेलाई सुलोडोलोमा चाहिँ राख्न जरुरी छैन जो जोसँग उहाँको हिजमिज भयो साथ सङ्गत भयो भित्रीय कुरा उहाँले थाहा पाउनुभयो उहाँसँग भने जस्तै प्रमाण छ तिनका बारेमा भन्नुहोस् न के छ र प्रमाण छ भने त भोलि कुनै न कुनै दिन तपाईँको जो पनि म मैले पनि गल्ती गरिरहेको छु भने त म पनि कानुन कठोरमा उभिनुपर्छ हेर्नुहोस् त्यस कारणले गर्दा के हो भने कसैले कसैमाथि प्रश्न उठायो भन्दैमा हँसुवाको भरमा लहरका भरमा समाजलाई दिग्भ्रमित पार्ने हिसाबले होइन र तपाईँको अहिले विद्यमान ऐन नियम कानुन आकर्षित हुने ढङ्गले भन्नु हुँदैन किनभने समाजलाई त हामीले ठिक ढङ्गले नेतृत्व गर्ने होला नि त डोर्याउनु पर्ने होला नि त होइन राम्रो सन्देश प्रवाह गर्नुपर्ने होला नि त तर नेपाली समाजमा तपाईँको यस्तै तपाईँको चाहिँ होइन विभिन्न प्रकारका विषयहरू हालेर अहिले तपाईँको चाहिँ जे मूल विषय हो नि त्यो मूल विषयमा तपाईँको देशको ध्यान आज जान सकिरहेको छैन कि मूल विषयमा सिङ्गो समाज आज त बहसमा आउन सकिरहेको छैन कि यो नै दुर्भाग्य हो भन्छु मैले हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ नेकपा एमालेका नेता प्रकाश रोकायासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार